अंग्रेजी बुझेर सुरुबाट सिक्नको लागि जान्नै पर्ने शब्दहरू यसरी नै सिक्दै जाउँ। म भन्न I, तिमी अथवा तपाई भन्न अंग्रेजीमा you, you। पुरुषलाई ऊ भन्न he, he। अनि महिलालाई उनी भन्नलाई she, she। यो अथवा त्यो भन्न it, it। हामी we। उनीहरू they, they। यो this, this। त्यो that, that। these, these। ती those। these भनेर नजिकलाई र those भनेर टाढाकोलाई जनाइन्छ। यहाँ here, here। त्यहाँ there, there। के भन्न प्रश्न गर्नुपर्दा what, what। को भनेर भन्न चाहिँ who, who। किन why, why। कहिले when, when। कहाँ where, where। कसरी how, how। कुन which, which। आऊ भन्न come, come। जा, जाऊ अथवा जानुस् भन्नलाई go, go। खानुलाई eat, eat। पिउनु drink, drink। बस्नु sit, sit। उभिनुलाई चाहिँ stand, stand। लिनु take, take। दिनु give, give। गर्नुलाई do। बनाउनु make, make। हेर्नु see, see। अनि हेर्नुलाई अर्को पनि भनिन्छ look, look। see र look मा अलिकता भिन्नता छ जुन हामी अर्को भिडियोमा भन्ने छौं। हेर्नु watch, watch। कुरा गर्नु talk, talk। बोल्नु speak, speak। भन्नु say, say। भन्नुलाई अर्को पनि भनिन्छ tell, tell। यो say र tell मा पनि भिन्नता छ, हामी अर्को भिडियोमा भन्दै जानेछौं। हिँड्नुलाई walk, walk। दौडनु run, run। सुत्नु
sleep, SLEEP, sleep. उठ्नु, बिउझनु, wake up, WAKEUP, wake up. पढ्नु, read, READ, read. लेख्नु, write, WRITE, write. खोल्नु, open, OPEN, open. बन्द गर्नु, close, CLOSE, close. सहयोग गर्नु, help, HELP, help. प्रयास गर्नु, try, TRY, try. सिक्नु, learn, LEARN, learn. सिकाउनुलाई चाहिँ teach, TEACH, teach. जान्नु, थाहा पाउनु, know, KNOW, know. यहाँ के साइलेन्ट हुन्छ, KNOW, know. बुझ्नु, understand. अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ. understand को अर्थ के हो? बुझ्नु. मुस्कान दिनु अथवा मुस्कुराउनु, smile, SMILE, smile. हाँस्नु, laugh, LAUGH, laugh. रुनु, cry, CRY, cry. माया गर्नु, love, LOVE, love. मन पराउनु, like, LIKE, like. घृणा गर्नुलाई hate, HATE, hate. सुरु गर्नु, start, START, start. रोक्नु, stop, STOP, stop. पर्खनु, wait, WAIT, wait. फोन गर्नु अथवा बोलाउनु, call, CALL, call. सोध्नु, ask, ASK, ask. जवाफ दिनु, answer, ANSWER, answer. सोच्नु, think, THINK, think. सम्झनु, remember, REMEMBER, remember. बिर्सनु, forget, FORGET, forget. किन्नु, buy, BUY, buy. बेच्नु, sell, SELL, sell. तिर्नु, pay, PAY, pay. ल्याउनु, bring, BRING, bring. अंग्रेजी बुझेर सुरुबाट सिक्नको लागि जान्नै पर्ने शब्दहरू यसरी नै सिक्दै जाउँ. म भन्न, I, तिमी अथवा तपाई भन्न अंग्रेजीमा you, YOU. पुरुषलाई ऊ भन्न he, he. अनि महिलालाई उनी भन्नलाई she, she. यो अथवा त्यो भन्न it, it. हामी we. उनीहरू they, THEY, they. यो this, THIS, this.
त्यो, that, T-H-A-T, that. E, these, T-H-E-S-E, these. T, T-H-O-S-E, those. These भनेर नजिकलाई र those भनेर टाढाकोलाई जनाइन्छ। यहाँ here, H-E-R-E, here, त्यहाँ there, T-H-E-R-E, there. के भन्न प्रश्न गर्नुपर्दा what, W-H-A-T, what. को भनेर भन्न चाहिँ who, W-H-O, who. किन why, W-H-Y, why. कहिले when, W-H-E-N, when. कहाँ where, W-H-E-R-E, where. कसरी how, H-O-W, how. कुन which, W-H-I-C-H, which. आउ भन्न come, C-O-M-E, come. जा, जाऊ अथवा जानुस् भन्नलाई go, G-O, go. खानुलाई eat, E-A-T, eat. पिउनु drink, D-R-I-N-K, drink. बस्नु sit, S-I-T, sit. उभिनुलाई चाहिँ stand, S-T-A-N-D, stand. लिनु take, T-A-K-E, take. दिनु give, G-I-V-E, give. गर्नुलाई D-O, do. बनाउनु make, M-A-K-E, make. हेर्नु see, S-E-E, see. अनि हेर्नुलाई अर्को पनि भनिन्छ look, L-O-O-K, look. see र look मा अलिकता भिन्नता छ जुन हामी अर्को भिडियोमा भन्ने छौं। हेर्नु watch, W-A-T-C-H, watch. कुरा गर्नु talk, T-A-L-K, talk. बोल्नु speak, S-P-E-A-K, speak. भन्नु say, S-A-Y, say. भन्नुलाई अर्को पनि भनिन्छ tell, T-E-L-L, tell. यो say र tell मा पनि भिन्नता छ, हामी अर्को भिडियोमा भन्दै जानेछौं। हिँड्नुलाई walk, W-A-L-K, walk. दौडनु run, R-U-N, run. सुत्नु sleep, S-L-E-E-P, sleep. उठ्नु बिउझनु wake up, W-A-K-E-U-P, wake up. पढ्नु read, R-E-A-D, read. लेख्नु write, W-R-I-T-E, write. खोल्नु open, O-P-E-N, open. बन्द गर्नु close, C-L-O-S-E, close. सहयोग गर्नु help, H-E-L-P, help. प्रयास गर्नु try, T-R-Y, try. सिक्नु
learn, L-E-A-R-N, learn. सिकाउनुलाई चाहिँ teach, T-E-A-C-H, teach. जान्नु, थाहा पाउनु, know, K-N-O-W, know. यहाँ K silent हुन्छ, K-N-O-W, know. बुझ्नु, understand. अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ. understand को अर्थ के हो? बुझ्नु. मुस्कान दिनु अथवा मुस्कुराउनु, smile, S-M-I-L-E, smile. हाँस्नु, laugh, L-A-U-G-H, laugh. रुनु, cry, C-R-Y, cry. माया गर्नु, love, L-O-V-E, love. मन पराउनु, like, L-I-K-E, like. घृणा गर्नुलाई hate, H-A-T-E, hate. सुरु गर्नु, start, S-T-A-R-T, start. रोक्नु, stop, S-T-O-P, stop. पर्खनु, wait, W-A-I-T, wait. फोन गर्नु अथवा बोलाउनु, call, C-A-L-L, call. सोध्नु, ask, A-S-K, ask. जवाफ दिनु, answer, A-N-S-W-E-R, answer. सोच्नु, think, T-H-I-N-K, think. सम्झनु, remember, R-E-M-E-M-B-E-R, remember. बिर्सनु, forget, F-O-R-G-E-T, forget. किन्नु, buy, B-U-Y, buy. बेच्नु, sell, S-E-L-L, sell. तिर्नु, pay, P-A-Y, pay. ल्याउनु, bring, B-R-I-N-G, bring. अंग्रेजी बुझेर सुरुबाट सिक्नको लागि जान्नै पर्ने शब्दहरू यसरी नै सिक्दै जाउँ. म भन्न, I, तिमी अथवा तपाई भन्न अंग्रेजीमा you, Y-O-U, you. पुरुषलाई ऊ भन्न he, H-E, he. अनि महिलालाई उनी भन्नलाई she, S-H-E, she. यो अथवा त्यो भन्न it, I-T, it. हामी W-E, we. उनीहरू they, T-H-E-Y, they. यो this, T-H-I-S, this. त्यो that, T-H-A-T, that. These, T-H-E-S-E, these. T-H-O-S-E, those. These भनेर नजिकलाई र those भनेर टाढाकोलाई जनाइन्छ. यहाँ here, H-E-R-E, here. त्यहाँ there, T-H-E-R-E, there. के भन्न प्रश्न गर्नुपर्दा what, W-H-A-T, what. को भनेर भन्न चाहिँ who, W-H-O, who. किन, why,
WHYY कहिले when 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 कहाँ where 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 कसरी how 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 कुन which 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 आउ भन्न come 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 जा जाऊ अथवा जानुस् भन्नलाई go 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 खानुलाई eat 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 पिउनु drink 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 बस्नु sit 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 उभिनुलाई चाहिँ stand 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 लिनु take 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 दिनु give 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 गर्नुलाई DO do बनाउनु make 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 हेर्नु see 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 अनि हेर्नुलाई अर्को पनि भनिन्छ look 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 see र look मा अलिकता भिन्नता छ जुन हामी अर्को भिडियोमा भन्ने छौं हेर्नु watch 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 कुरा गर्नु talk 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 बोल्नु speak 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 भन्नु say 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 भन्नुलाई अर्को पनि भनिन्छ tell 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 यो say र tell मा पनि भिन्नता छ हामी अर्को भिडियोमा भन्दै जानेछौं हिड्नुलाई walk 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 दौडनु run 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 सुत्नु sleep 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 उठ्नु बिउझनु wake up WAKEUP wake up पढ्नु read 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 लेख्नु write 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 खोल्नु open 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 बन्द गर्नु close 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 सहयोग गर्नु help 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 प्रयास गर्नु try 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 सिक्नु learn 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 सिकाउनुलाई चाहिँ teach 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 जान्नु थाहा पाउनु know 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 यहाँ के साइलेन्ट हुन्छ KNOW know बुझ्नु understand अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन सही तरिकाले सिक्नु चाहिँ पर्छ understand को अर्थ के हो बुझ्नु मुस्कान दिनु अथवा मुस्कुराउनु smile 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 हाँस्नु laugh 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 रुनु cry
CRY cry. माया गर्नु love LOVE love. मन पराउनु like LIKE like. घृणा गर्नुलाई hate HATE hate. सुरु गर्नु start START start. रोक्नु stop STOP stop. पर्खनु wait WAIT wait. फोन गर्नु अथवा बोलाउनु call CALL call. सोध्नु ask ASK ask. जवाफ दिनु answer ANSWER answer. सोच्नु think THINK think. सम्झनु remember REMEMBER remember. बिर्सनु forget FORGET forget. किन्नु buy BUY buy. बेच्नु sell SELL sell. तिर्नु pay PAY pay. ल्याउनु bring BRING bring. अंग्रेजी बुझेर सुरुबाट सिक्नको लागि जान्नै पर्ने शब्दहरू यसरी नै सिक्दै जाउँ। म भन्न I तिमी अथवा तपाई भन्न अंग्रेजीमा you YOU. पुरुषलाई ऊ भन्न he he. अनि महिलालाई उनी भन्नलाई she she. यो अथवा त्यो भन्न it it. हामी we. उनीहरू they they. यो this this. त्यो that that. these these. those these भनेर नजिकलाई र those भनेर टाढाकोलाई जनाइन्छ। यहाँ here HERE here. त्यहाँ there THERE there. के भन्न प्रश्न गर्नुपर्दा what WHAT what. को भनेर भन्न चाहिँ who WHO who. किन why WHY. कहिले when WHEN when. कहाँ where WHERE where. कसरी how HOW how. कुन which WHICH which. आउ भन्न come COME come. जा जाऊ अथवा जानुस् भन्नलाई go GO. खानुलाई eat EAT eat. पिउनु drink
DRINK drink. बस्नु sit SIT sit. उभिनुलाई चाहिँ stand STAND stand. लिनु take TAKE take. दिनु give GIVE give. गर्नुलाई DO do. बनाउनु make MAKE make. हेर्नु see SEE see. अनि हेर्नुलाई अर्को पनि भनिन्छ look LOOK look. see र look मा अलिकता भिन्नता छ जुन हामी अर्को भिडियोमा भन्ने छौं. हेर्नु watch WATCH watch. कुरा गर्नु talk TALK talk. बोल्नु speak SPEAK speak. भन्नु say SAY say. भन्नुलाई अर्को पनि भनिन्छ tell TELL tell. यो say र tell मा पनि भिन्नता छ, हामी अर्को भिडियोमा भन्दै जानेछौं. हिँड्नुलाई walk WALK walk. दौडनु run RUN run. सुत्नु sleep SLEEP sleep. उठ्नु बिउझनु wake up WAKEUP wake up. पढ्नु read READ read. लेख्नु write WRITE write. खोल्नु open OPEN open. बन्द गर्नु close CLOSE close. सहयोग गर्नु help HELP help. प्रयास गर्नु try TRY try. सिक्नु learn LEARN learn. सिकाउनुलाई चाहिँ teach TEACH teach. जान्नु थाहा पाउनु know KNOW know. यहाँ के साइलेन्ट हुन्छ KNOW know. बुझ्नु understand. अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ. understand को अर्थ के हो? बुझ्नु. मुस्कान दिनु अथवा मुस्कुराउनु smile SMILE smile. हाँस्नु laugh LAUGH laugh. रुनु cry CRY cry. माया गर्नु love LOVE love. मन पराउनु like LIKE like. घृणा गर्नुलाई hate HATE hate. सुरु गर्नु start START start. रोक्नु stop STOP stop. पर्खनु wait WAIT wait. फोन गर्नु अथवा बोलाउनु call CALL call. सोध्नु
ask, ask, ask. जवाफ दिनु, answer, answer, answer. सोच्नु, think, think, think. सम्झनु, remember, remember, remember. बिर्सनु, forget, forget, forget. किन्नु, buy, buy, buy. बेच्नु, sell, sell, sell. तिर्नु, pay, pay, pay. ल्याउनु, bring, bring, bring.